पुरानो ठाउँमा फर्कन सक्ने चाहिँ कुनै सम्भावना छैन, किन त्यो सम्भावना हिजो पनि थिएन। त्यो सम्भावनालाई हामीले तोडेर नेकपा बनाएको स्थिति हो, किनकि हामी सबैले पुरानो ठाउँलाई तोडेर हामीले नयाँ आन्दोलन अथवा नयाँ कम्युनिस्ट पार्टी बनाउनु भनेर आइसकेको हुनाले हामी सबैले तोड्या हो र अब पुरानोमा फर्किने होइन, नयाँको ध्रुवीकरण चाहिँ जरुरी छ। त्यो ध्रुवीकरणको कोर्स कहाँबाट सुरु गर्ने भन्दाखेरि अब एउटा कम्युनिस्ट पार्टी, एउटा ठुलो कम्युनिस्ट पार्टी, जनाधार भएको कम्युनिस्ट पार्टी जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, उहाँको नेतृत्व गरेकै पार्टीबाट फेरि नयाँ खालको ध्रुवीकरणको आवश्यकता छ। होइन, पुरानोले ध्रुवीकरण गर्न सक्दैन। माओवादीको केन्द्रीकरण र एमालेको केन्द्रीकरणले चाहिँ समस्या समाधान हुँदैन, नेकपाको केन्द्रीकरण अथवा कम्युनिस्ट आन्दोलनको केन्द्रीकरणले मात्र समस्या समाधान गर्छ। त्यो केन्द्रीकरण गर्न जानको निम्ति मूल रूपले पूर्व एमालेको एक किसिमको एकताबद्ध भयो र पूर्व एमालेको एकताबद्धमा हामी पूर्व माओवादीहरू जसले केपी शर्मा ओलीलाई समर्थन गरिरहेछौँ उनीहरूको एकताबद्ध हुँदाखेरि मूल धारको रूपमा कम्युनिस्ट आन्दोलन यो बन्ने सम्भावना हुन्छ र यसको वरिपरिको सबैको ध्रुवीकरण हुन्छ, हामी त्यो प्रयत्नमा छौँ। अब यी सबै भएन भने के हुन्छ त भन्दाखेरि मार्क्सवाद विकल्प रहित मार्क्सवाद छैन, पोलिटिक्स पनि विकल्प रहित हुँदैन, किन नयाँ नयाँ अवधारणाहरू संसारभरि जन्मिएकै छन्, नेपालमा पनि जन्मिन्छन् र हामी हाम्रो जेनेरेसनले फेरि नयाँ ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलन ध्रुवीकरण गर्ने, सामाजिक आन्दोलनलाई ध्रुवीकरण गर्ने, नेपालको राष्ट्रियताको जनतन्त्र जनजीविका जे क्वेसन हामीले भन्छौँ नेपालका समस्याहरू छन् तिनको बारेमा नयाँ तरिकाले नेपालमा ध्रुवीकरण केन्द्रीकरण नयाँ मुभमेन्टम बन्न सक्दैन भन्ने कुरा होइन, नयाँ तरिकाले मुभमेन्टम हुन्छ र अहिलेको यो पुरानो पिँढी जो पुरानो पिँढी एजिटी छ, हरेक पार्टीहरूमा पुरानो पिँढी छ, यो पुरानो पिँढी बिस्तारै चाहिँ यो ले आफ्नो अस्तित्व आफ्नो वैचारिकता र समाजमा उसको स्थिति अलिकति गुमाउँदै गएको र उसले अलि विघटनतिर गएको सन्दर्भ पनि हुँदा हाम्रो जेनेरेसनले नयाँ मुभमेन्ट बनाउन सक्दैन भन्ने पनि मलाई लाग्दैन। तर त्यो नयाँ मुभमेन्टको जग यही बन्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत विश्लेषण छ।